Namaste everyone. Are you fine? Okay, I hope you are all fine. Okay, we are in the 8th episode of English learning. Today we are going to learn about active and passive voice. First of all, today I am going to tell you some basic rules of active to passive voice. Okay, सबभन्दा पहिले हामीले एक्टिभ भोइसलाई पेसिभ भोइसमा लाँदाखेरि हामीले बेसिक रुल अन्तर्गत के गर्छौं भन्दा सब्जेक्टलाई अब्जेक्ट बनाउने काम गर्छौं र अब्जेक्टलाई सब्जेक्ट बनाउनु पर्छ। त्यसकारणले यो सब्जेक्ट र अब्जेक्टको बारेमा मैले तपाईहरुसँग केही दिन अगाडिदेखि पनि छलफल गरिरहेको छु र यो भन्दा अगाडिका एपिसोडहरुमा पनि छलफल भएको छ। म सरसर्ती भने सब्जेक्ट आई, अब्जेक्ट मी, वी को अब्जेक्ट अस, दे बाट देम, ही बाट हिम, सी बाट हर, वी लाई अस बनाउने, यू को यू, इट को इट, नेम को नेम। अब हामी एकचोटि ट्राई गर्छौं एक्टिभ भोइसलाई पेसिभ भोइसमा बदल्दाखेरि हामी कसरी सब्जेक्टलाई अब्जेक्ट बनाउने र अब्जेक्टलाई सब्जेक्ट बनाउने। ओके, one number example, he calls me. La, he calls me. यो एउटा एक्टिभ भोइस हो। यो एक्टिभ भोइसलाई पेसिभमा बदल्दा यसको सब्जेक्ट अहिले ही हो र अब्जेक्टको रूपमा के छ त मी छ। अब यसलाई पेसिभमा बदल्दा हामीले के गर्नुपर्छ भन्दा यो पछाडीको जुन अब्जेक्ट छ यो अब्जेक्टलाई सब्जेक्टको रूपमा लिने। हाम्रो मी को सब्जेक्ट के छ त आई, यसलाई आई मानिने। त्यसपछि यो बीचमा हामीले केही एक्जिलरी भर्ब लिन्छौं अनि एक्टिभलाई पेसिभमा बदल्दा जहिले पनि पास्ट पार्टिसिपल फर्म भनेको भित्री बनाउँछौं यहाँनिर हामीले एउटा। त्यसपछि काम गर्ने एजेन्ट जनाउनको लागि बाई पनि गर्छौं। बाई अगाडिको सब्जेक्टलाई के बनाउने त अब्जेक्ट बनाउने, ही को सब्जेक्ट के भयो त हिम को। अब तपाईले एकचोटि हेर्नुस् यो पछाडीको मी लाई हामीले नयाँ सब्जेक्ट बनायो, आई इज न्यू सब्जेक्ट, he it was subject, now we change it into object, now this is new object। अब तपाईले के कुरा ख्याल गर्नुस् भन्दा एक्टिभ भोइसमा ही सब्जेक्टको रूपमा थियो भने अहिले ही अब्जेक्टमा आयो, मी अब्जेक्टको रूपमा थियो भने मी चाहिँ अहिले बदलेर चेन्ज गरेर आईमा आयो। अब यसैगरी अर्को पनि हेर्नुस्, म यहाँ के भन्न सिकाइरहेछु तपाईलाई भन्दा how to change subject into object and object into subject। हामी रुलमा प्रवेश गरेका छैनौं। They phone her, they phone her, they, this is the subject, her is object। So now first of all change her into subject। यो her लाई के बनाउनु त सब्जेक्ट बनाउने, हर को शब्द के हुन्छ सी। यहाँनिर हामीले भर्ब लिन्छौं, भित्री यहाँ पनि बनाउनु पर्यो, बाहिर पनि लेख्नु पर्यो र यो अगाडिको शब्द जुन दे छ देलाई के बनाउने त अब्जेक्ट बनाउने, दे को अब्जेक्ट के हुन्छ देम। अहिले हामी हेर्दाखेरि हर चेन्ज इन्टु सी, सो सी इज द न्यू सब्जेक्ट and we change they into them, now they is new object। ओके, यो बेसिक रुल मैले तपाईहरुलाई सिकाए। अब हामी यति जानिसकेपछि यदि नामपद भएमा नामपदै लेख्छौं, उदाहरणको लागि नामपदवाला एउटा गरौँ। लेट्स सी one example, Hari drives a car। Look, a car, this is the name, so name को name नै भयो। त्यसपछि हामी भित्री लिने
बाई पनि लेख्ने र अगाडिको सब्जेक्ट जुन हरि थियो हरिलाई हामीले के बनाउने अब्जेक्ट बनाउने कार न्यू सब्जेक्ट भयो हरि के भयो न्यू अब्जेक्ट भयो यस यहाँसम्म मैले तपाईलाई के कुरा सिकाएँ त भन्दा कसरी सब्जेक्टलाई अब्जेक्ट बनाउने र अब्जेक्टलाई के बनाउने नयाँ सब्जेक्ट बनाउने मैले तीनवटा एक्जाम्पलहरु बताएँ ओके अब यसपछि हामी चेन्ज अनुसार जान्छौं एक्टिभ टु पेसिभ मा चेन्ज गर्दा हामीले सामान्य तरिकाले टेन्सका रुल अनुसार जानुपर्ने हुन्छ त्यसकारण टेन्स रुल अनुसार जाँदाखेरि म तपाईलाई एकदम सर्टकटमा जान्छु लुक दिस टेबल यो टेबल हेर्नुस् एक्चुअली एक्टिभ भोइस एउटा टेबलमा एक्टिभ भोइस लेख्नुस् अर्को टेबलमा के लेख्नुस् त पेसिभ भोइस एकदम सर्टकट तरिकाले जान्दै छु म एक्टिभ भोइस पेसिभ भोइस रूल नंबर 1 मा सिंपल प्रेजेंट को एक्टिभ भोइस सब्जेक्ट प्लस v1 आइदर v5 ऑब्जेक्ट सर्टकटमा के सम्झिनुस् v1 अथवा v5 हुन्छ सिंपल प्रेजेंट को यसलाई पेसिभमा बदल्दा के गर्ने भनेपछि अब तपाईले सम्झिनुस् सिंपल प्रेजेंट v1 और v5 यो एक्टिभ भोइसलाई बदल्दा अगाडिको फर्मेसन एकचोटी सम्झिनुस् हामीले अब्जेक्टलाई के नाम दियौ त भन्दा नयाँ सब्जेक्ट दियौ न्यू सब्जेक्ट सम्झिनुस् है न्यू सब्जेक्ट भनेको के हो भन्दा एक्टिभ भोइसमा भएको अब्जेक्टलाई हामीले सब्जेक्ट बनाएको मीलाई हामीले आई बनायौ हिमलाई ही बनायौ हरलाई सी बनायौ दैट इज न्यू सब्जेक्ट अब मुख्य रूपमा तपाईले सम्झिनु पर्ने कुरो के त भन्दा सिम्पल प्रेजेन्ट को एक्टिभलाई पेसिभमा बदल्दा सब्जेक्ट सिंगुलर भएमा इज प्लुरल भएमा आर र सब्जेक्टको रूपमा आई हुन्छ भने एम इज आर एम मध्ये एउटा लिने र अगाडि मैले तपाईलाई एउटा लेखेको छु v3 पास्ट पार्टिसिपल प्लस बाई लेखेको थिए र सिम्पल प्रेजेन्ट टेन्स को v1 भए पनि v5 भए पनि त्यसलाई केमा लाने त v3 मा लाने प्लस बाई अनि अगाडिको नयाँ सब्जेक्ट हाम्रो जुन सब्जेक्ट थियो त्यो सब्जेक्टलाई नयाँ अब्जेक्ट बनाउँछौ न्यू अब्जेक्ट अब तपाईले सर्टकटमा के सम्झिनुस् भनेपछि सिम्पल प्रेजेन्ट को एक्टिभलाई पेसिभमा बदल्दा इज आरएम प्लस v3 अब्जेक्टलाई नयाँ सब्जेक्ट जहाँ पनि बनाउँछौ हामीले त्यसैगरी सब्जेक्टलाई न्यू अब्जेक्ट बनाएर राख्छौ अब यो नयाँ सब्जेक्ट अनुसार भर्बको रूपमा इज सिंगुलर भएमा इज यो नयाँ सब्जेक्ट प्लुरल भएमा आर र यहाँनिर आई भएमा एम र v1 भए पनि v5 भए पनि त्यसलाई केमा चेन्ज गर्ने त v3 मा चेन्ज गर्ने र एजेन्टलाई जनाउनको लागि बाई लेख्छौ अगाडिको सब्जेक्टलाई बदल्दा के हुन्छ न्यू अब्जेक्ट हुन्छ अब तपाईले सर्टकटमा सम्झिनुस् सिम्पल प्रेजेन्टलाई बदल्दा इज आरएम प्लस v3 म अर्कोमा गए सिम्पल पास्ट मैले सिम्पल फर्ममा छु सिम्पल पास्टको फर्मुला भनेको v2 सर्टकटमा के हो त v2 अब यसलाई चेन्ज गर्दा हेर्नुस् हामी अरु केही पनि गर्न पर्दैन यसलाई चेन्ज गर्दाखेरि पछाडीको अब्जेक्टलाई नयाँ सब्जेक्ट बनाउँछौ हामी नयाँ सब्जेक्ट सेम त्यही प्रक्रिया हो अब यो पास्ट फर्म भएको कारणले नयाँ सब्जेक्ट सिंगुलर भएमा वाज को प्रयोग प्लुरल भएमा वेयर को प्रयोग न्यू सब्जेक्ट वाज वेयर अनि यहाँ पनि के गर्ने त भन्दा v2 लाई पास्ट पार्टिसिपल फर्ममा लाने पास्ट फर्मलाई v3 मा लाने v3 फेरि पनि बाई अगाडिको सब्जेक्टलाई न्यू अब्जेक्ट बनाउने न्यू अब्जेक्ट ओके अब त्यसो भने एकचोटी फेरि हेर्नुस् सिम्पल प्रेजेन्ट को एक्टिभलाई र सिम्पल पास्ट को एक्टिभलाई पेसिभमा बदल्दा के गर्ने त सिम्पल पास्टलाई हामी एक्टिभ टु पेसिभमा बदल्दा सिम्पल प्रेजेन्ट र सिम्पल पास्ट को बीचमा फरक एउटा मात्र कुरा रह्यो सिम्पल प्रेजेन्टमा इज आरएम प्लस v3 सिम्पल पास्टमा वाज वेयर प्लस v3 सब्जेक्टलाई अब्जेक्टलाई सब्जेक्ट बनाउने प्रक्रिया त्यही नै रह्यो ओके हामी सिम्पल पास्टको बारेमा पनि छलफल गर्यौं अब सिम्पल फर्म
got simple future. Simple future. Simple future को फर्मुला subject plus shall will plus V1. यो हाम्रो फर्मुला भयो. Subject plus shall will plus V1 plus object. यसलाई पनि चेन्ज गर्दा के गर्ने भन्दा पछाडीको अब्जेक्टलाई चेन्ज गरेर न्यू सब्जेक्ट बनाउने, न्यू सब्जेक्ट. अनि आवश्यकता हेरेर आई र वी छ भने श्याल राख्ने, अन्य अब्जेक्टसँग विल को प्रयोग गर्ने विल प्लस भर्बको रूपमा बी थप्ने र यहाँ पनि 1 लाई 3 मा चेन्ज गर्ने V3 प्लस बाई प्लस न्यू अब्जेक्ट. अब यसलाई सर्टकटमा सम्झिनुस्. सिम्पल फ्युचरलाई चेन्ज गर्दा के हुने भयो? श्याल विल बी प्लस V3. सब्जेक्टलाई अब्जेक्ट र अब्जेक्टलाई सब्जेक्ट हामी जहाँ पनि बनाउँछौँ. ओके, म फेरि एकचोटि दोहोऱ्याउँदै छु, हेर्नुस् है. सिम्पल प्रेजेन्टको एक्टिभलाई पेसिभमा बदल्दा इजआरएम प्लस V3. सिम्पल पास्टको वाज वेयर प्लस V3, वाज वेयर प्लस V3. सिम्पल फ्युचर श्याल विल बी प्लस V3. अब्जेक्टलाई सब्जेक्ट र सब्जेक्टलाई अब्जेक्ट बनाउने तरिका मैले तपाईहरुलाई सिकाए. ओके, अब त्यसो भए हामी केही एक्जाम्पल गर्छौं है त. ल, के एक्जाम्पल गर्छौं हामी? तीनवटा सिम्पल फर्मका गरी हामीले. ल, यहाँ हेर्नुस्. आई प्ले फुटबल. ओके, यसको सब्जेक्ट हो आई र अब्जेक्ट हो फुटबल. फुटबल अब्जेक्ट छ भने यसलाई नयाँ सब्जेक्ट बनाउनु पर्यो. फुटबल नामपद भएको कारण नामपदको नामपद फुटबलको फुटबल नै भयो. फुटबल इज सिंगुलर, सो राइट इज. फुटबल इज न्यू सब्जेक्ट फुटबल भयो. अब फुटबल सिंगुलर भएको कारण इज भयो. अब हामीलाई V3 चाहियो है. प्ले को V3 के हुन्छ त? प्लेड. इज प्लस V3 आयो. इज प्लस V3. अनि बाई अगाडिको सब्जेक्ट जुन आई छ, आईलाई चेन्ज गर्दा के भयो त? मी भयो. फुटबल इज प्लेड बाई मी. सिम्पल प्रेजेन्टको थियो यो. फेरि अर्को हेर्नुस्. दे ड्रिंक मिल्क. अब्जेक्ट मिल्क छ, मिल्कलाई सब्जेक्ट बनाउँदा मिल्क नै रह्यो. मिल्क. दिस इज अनकाउन्टेबल नाउन. मिल्क इज. अनकाउन्टेबल नाउनहरु सिंगुलर हुन्छ. मिल्क इज. ड्रिंकलाई V3 गर्दा ड्रंक बाई दे को देम भयो. यहाँ पनि हाम्रो इज प्लस V3 भयो. ओके, सिम्पल प्रेजेन्टको लागि हामी यसरी चेन्ज गर्यौं. सिम्पल पास्टको केही गरौँ. राम helped her. Ram helped her. This is simple past. How is object? Now its subject is she. She is singular, so right was. She was. यो V2 छ help. Help को V3. त्यही help नै हुन्छ helped by राम को अब्जेक्ट भएको राम नै भयो. Past tense. Okay, next one. Next example. He flew a kite. He flew a kite. Name a kite. This is the singular, so right was. अब flew लाई V3 बनाउने. Flown, F-L-O-W-N, flown. An agent by, and the object of he is him. Now what is the form? Was plus V3. Was plus V3. Okay. Next example. I called them. I call them. Object them.
यसको सब्जेक्ट हो दे इज प्लुरल सो राइट वेयर past participle form of call is called by me. This is the subject, its object is me. Now form is where plus B3. Okay. Is plus B3, is plus B3, R plus B3 पनि हुन्छ सब्जेक्ट अनुसार, M पनि हुन सक्थ्यो यो प्रेजेन्ट को फर्ममा, अनि पास्ट को फर्ममा हामीले was were plus B3. She is singular was, a kite is singular was, they plural भएर हामीले के लेख्यौं त were लेख्यौं. यस हामी सिम्पल प्रेजेन्ट र सिम्पल पास्ट को के एक्जाम्पलहरु गर्यौं. अब म तपाईहरुसँग सिम्पल फ्युचर को एक्जाम्पल गर्दै छु. ओके, लेट्स सी सम एक्जाम्पल. I shall call her. I shall call her. Her is object, its subject is she. She सँग केसको प्रयोग त will को प्रयोग. Will. She will. Will. हामी यहाँसम्म आइपुग्यौं. Write B. B and now B3. यहाँ जुन verb आउँछ त्यसलाई B3 बनाउने. Shall र will को पछाडी आउने verb. Call को B3, called, फर्मुला को by, अब I लाई ऑब्जेक्ट में बदल्दा के हुन्छ me. Now look the structure. Structure यस्तोमा आयो. Will be plus B3. And next example 7 number हेरौं. Radha will help us. Radha will help us. Us, this is the object. Its subject is we. We new subject भयो. I र we सँग सामान्यतया हामी shall को प्रयोग गर्छौं. त्यसैले shall लेख्ने. Shall. We shall. Now formula B plus B3. Help को B3. Helped by. Radha is noun, so write Radha. Yes. यहाँसम्म हामीले सिम्पल प्रेजेन्ट, सिम्पल पास्ट र सिम्पल फ्युचर का रुलहरु गर्यौं हामी. सिम्पलली तपाईहरुले के सम्झिनुस् त भन्दा पछाडीको अब्जेक्टलाई नयाँ सब्जेक्ट बनाउँछौं अनि अगाडीको सब्जेक्टलाई नयाँ अब्जेक्ट बनाउँछौं र बाइ थप्छौं. यो कुनै नयाँ कुरा भएन. तपाईले सिम्पली स्ट्रक्चर के मात्र बुझ्नुस् भनेसी सिम्पल प्रेजेन्ट आउँदा नयाँ सब्जेक्ट लेखिसकेपछि इजआरए प्लस B3 बनाउने. सिम्पल पास्ट आएको छ भने नयाँ सब्जेक्टको पछाडी वाजर प्लस B3 बनाउने र सिम्पल फ्युचरको स्ट्रक्चरमा shall will be प्लस B3 बनाउने. इजआरए प्लस B3 सिम्पल प्रेजेन्ट, वाजर प्लस B3 सिम्पल पास्ट, shall will be प्लस B3 सिम्पल फ्युचर. यसरी हामीले अहिलेसम्म सिम्पल प्रेजेन्ट, सिम्पल पास्ट र सिम्पल फ्युचर को एक्टिभलाई पेसिभ बनाउने तरिकाहरु सिक्यौं. बुझ्नु भयो? ओके. त्यसो भने अब हामी केही एक्जाम्पल फेरि पनि गर्छौं. फेरि पनि केही एक्जाम्पलहरु गर्छौं. यही अन्तर्गत तपाईहरुलाई लङ सेन्टेन्सहरु दिन सक्छ. टाइम एडभर्बहरु दिन्छ हेर्नुस् है त ल. I help her every day. कुन टेन्स हो यो? हेर्नुस् त. सब्जेक्ट प्लस V1 सिम्पल प्रेजेन्ट भयो. अब यतिखेर तपाईहरुलाई अब्जेक्ट चिन्न गाह्रो हुन्छ. कुन हो त अब्जेक्ट? हामी सामान्यतया अब्जेक्ट भनेको लास्टमा आउँछ भन्ने कुरा हामी सम्झिरा हुन्छौं. लास्टमा आउने वर्ड नै अब्जेक्ट हो भन्ने हामीलाई लागिरा हुन्छ. तपाईहरुले के सम्झिनुस् त भन्दा सामान्यतया टाइम जनाउने शब्दहरु अब्जेक्ट हुँदैनन्. टाइम जनाउने शब्दहरुलाई अब्जेक्ट मानिदैन. एभ्री डे दिस इज नट अब्जेक्ट. यो अब्जेक्ट होइन. अब्जेक्ट भनेको के हो त? हर हो. यसरी बुझ्नु होला. र जुन शब्द जुन वर्ड चाहिँ अब्जेक्ट बन्दैन त्यो वर्ड अब्जेक्ट नहुने वर्डलाई लास्टमा लेख्नुस्. ओके. हाम्रो अहिले अब्जेक्ट को भयो त? हर. अब सम्झिनुस् है. एभ्री डे टाइम जनाउने हो. यस्टरडेले टाइम जनाउँछ. लास्ट डे आउला, टुमारो आउला,
नेक्स्ट डे आउला यस्ता शब्दहरूलाई तपाईले कहिले पनि सब्जेक्ट नमान्नुस् टाइम एडभर्बहरू सब्जेक्ट अब्जेक्ट हुँदैनन् त्यसकारणले त्यहाँ तपाईहरु अलमल पर्ने जरुरी छैन टुडे आउन सक्छ यस्टरडे आउन सक्छ नेक्स्ट डे आउन सक्छ लास्ट डे आउन सक्छ तिनीहरु अब्जेक्ट हुँदैनन् अब्जेक्ट हाम्रो को हो त हर नै हो हरलाई चेन्ज गर्नुस् दिस इज सी भयो यो सिम्पल पर्सन दिस इज सिम्पल पर्सन को फर्मुला हेर्नु त इज आर एम प्लस b3 सी सिंगुलर भयो इज प्लस b3 हेल्प लाई b3 गर्नुस् h e l p e d हेल्प अनि फर्मुला को बाई अब अगाडीको सब्जेक्ट के छ त आई छ आई लाई मी बनाउनुस् र पछिल्लो बचेको जुन वर्ड छ नि त्यसलाई जस्ताको तस्तै लेख्दिनुस् मैले तपाईलाई यहाँ सिकाउन खोजेको कुरो के त भन्दा टाइम जनाउने शब्दहरू सेन्टेन्समा आयो भने दे आर नट अब्जेक्ट तीन अब्जेक्ट हुँदैनन् फेरि एउटा गरौँ है त ल पास्टकै गरौँ ही फोन अस लास्ट डे लुक या लास्ट डे आयो अब लास्ट डे अब्जेक्ट होइन भन्ने बुझ्नुस् तपाईले हाम्रो अब्जेक्ट भनेको को हो त अस नै हो अस को सब्जेक्ट भन्छ वी हामी पास्टमा छौ अब वी सँग हामी केसको प्रयोग हुन्छ वेयर को प्रयोग वी वेयर फोन को भित्री फोन बाई ही लाई अब्जेक्ट बनाउँदा हिम र पछाडीको टाइम जनाउने शब्दलाई जस्ताको तस्तै लेख्नुस् यसरी मैले तपाईहरुलाई यहाँ के कुरा सिकाउन खोजे त भन्दा हामी अब्जेक्ट को हो भन्ने कुरामा अलमल पर्न सक्छौ टाइम जनाउने शब्दहरु यदि अब्जेक्ट दिए आएको छ भने त्यो अब्जेक्ट होइन भन्ने कुरा सम्झिनु होला हुन्छ ओके अब त्यसो हो भने अब हामी सिम्पल फर्म सिद्ध्यायौं सिम्पल प्रेजेन्ट पनि सिद्ध्यायौं सिम्पल पास्ट पनि सिद्ध्यायौं र सिम्पल फ्युचर पनि सिद्ध्यायौं अब म तपाईहरुलाई कन्टिन्युअस फर्म तिर लादै छु कन्टिन्युअस फर्मलाई कसरी चेन्ज गर्ने त कन्टिन्युअस फर्म भन्नाले अब तपाईहरु सम्झिनुस् प्रेजेन्ट कन्टिन्युअस पास्ट कन्टिन्युअस र फ्युचर कन्टिन्युअस तर एक्टिभलाई पेसिभमा बदल्दा प्रेजेन्ट कन्टिन्युअस र पास्ट कन्टिन्युअस मात्रै चेन्ज हुन्छन् फ्युचर कन्टिन्युअस चेन्ज हुँदैन ओके अगाडीको जस्तै एक्टिभ भोइस एउटा कोलममा लेख्नुस् र अर्कोमा पेसिभ भोइस कसरी चेन्ज गर्ने म सर्टकट फर्मुला दिन्छु तपाईहरुलाई प्रेजेन्ट कन्टिन्युअस को फर्मुला तपाईहरुलाई थाहा छ हैन सब्जेक्ट प्लस इज आर एम प्लस V4 लाई तपाईले आईएनजी फर्म भनेर पनि पढिरहनु भएको छ होला यो प्रेजेन्ट कन्टिन्युअस को भयो यसलाई पेसिभमा बदल्दा हामी के गर्ने त भन्दा अन्य रुल झै पछाडीतिरको अब्जेक्टलाई तपाईले सब्जेक्ट बनाउने जसको नाम मैले अगाडि के दिएको छु न्यू सब्जेक्ट यो न्यू सब्जेक्टलाई हेरेर यदि त्यो सिंगुलर छ यहाँ इज नै लेख्नुस् न्यू सब्जेक्ट प्लुरल छ आर लेख्नुस् न्यू सब्जेक्टमा यदि आई आएको छ भने एम लेख्नुस् र अब हामीले कन्टिन्युअस फर्ममा बीइङ थप्नु पर्छ सम्झिनुस् है कन्टिन्युअस फर्ममा के थप्नु पर्छ बीइङ पास्ट कन्टिन्युअसमा पनि बीइङ थप्ने हो प्रेजेन्ट कन्टिन्युअसमा पनि बीइङ थप्ने हो बीइङ अनि मैले तपाईलाई सुरुको फेजमा भनेको छु एक्टिभलाई पेसिभमा बदल्दा सबै भर्बका फर्महरु पास्ट पार्टिसिपल फर्ममा जान्छन् मतलब V3 मा जान्छन् त्यसैले यहाँ पनि के आउनु पर्यो त V3 आउनु पर्यो अब तपाईले सर्टकटमा सम्झिने स्ट्रक्चर भनेको यो प्रेजेन्ट कन्टिन्युअसलाई बदल्दा सम्झिने स्ट्रक्चर भनेको इज आर एम प्लस बीइङ प्लस V3 अनि यसपछि हामी गर्दै आएको छौं एजेन्टको रूपमा बाई लेख्छौं अगाडीतिर आएको सब्जेक्टलाई हामी अब्जेक्ट बनाउँछौं जसको नाम मैले तपाईलाई सजिलोको लागि के भन्दिएको छु न्यू अब्जेक्ट भन्दिएको छु सम्झिनुस् है प्रेजेन्ट कन्टिन्युअसमा के थप्ने त बीइङ थप्ने अब ख्याल गर्नुस् सिम्पल प्रेजेन्ट भयो भने इज आर एम प्लस V3 मात्रै हुन्छ तर कन्टिन्युअस हुँदा बीचमा के आउँछ त बीइङ आउँछ त्यसो हो भने अब पास्ट कन्टिन्युअसको बारेमा पनि सिकौं हामी पास्ट कन्टिन्युअस को फर्मुला तपाईहरुलाई थाहा छ सब्जेक्ट प्लस वाज वेयर प्लस V4 वाज वेयर प्लस V4
यो वाजर प्लस B4 छ भने उतातिर पनि त्यही हुन्छ हेर्नुस् है। हामी पनि यहाँ पनि त्यही गर्छौं। अगाडिको सब्जेक्ट जुन छ त्यसलाई अब्जेक्ट बनाउँछु, पछाडीको अब्जेक्टलाई नयाँ सब्जेक्ट बनाउँछु। त्यसकारण न्यू सब्जेक्ट पहिला लेख्ने, न्यू सब्जेक्ट। यो न्यू सब्जेक्ट सिंगुलर छ, वाज लेख्नुस्, प्लुरल छ, वेयर लेख्नुस्, वाज वेयर। यहाँ पनि कन्टिन्युअस फर्म भएको कारणले के गर्ने, बीइङ अनि भर्बलाई V3 मा लाने, त्यही माथिको चाहिँ बाइ प्लस न्यू अब्जेक्ट। ओके, अब एकचोटि तपाईले हेर्नुस् प्रेजेन्ट कन्टिन्युअस र पास्ट कन्टिन्युअस बीचमा फरक के भयो त? तपाईलाई सम्झिने तरिका भनेको जसरी सिम्पल प्रेजेन्टमा इज आर एम र वाजर को बीचमा फरक देखिन्थ्यो सिम्पल प्रेजेन्ट र सिम्पल पास्टमा, त्यस्तै गरेर अहिले प्रेजेन्ट कन्टिन्युअस र पास्ट कन्टिन्युअसमा अरु कसैको फरक छैन। प्रेजेन्ट कन्टिन्युअस हुँदा अगाडितिर इज आर एम छ, पास्ट कन्टिन्युअस हुँदा पछाडीपट्टि के छ त? वाज र वेयर छ। यहाँ पनि हामी बीइङ थपेको छौं इज आर एम को पछाडी र तल पास्ट कन्टिन्युअसमा पनि बीइङ थपेको छौं। कन्टिन्युअस फर्ममा बीइङ हुन्छ भन्ने कुरो तपाईहरुले ध्यान दिनु पर्यो है। कन्टिन्युअस फर्म हुने बित्तिकै के गर्ने त? बीइङ चाहिँ थप्ने। ओके, त्यसो भए ल एक दुईटा एक्जाम्पल गरौँ हामी। फर्स्ट एक्जाम्पल, राधा is drinking tea. Radha is drinking tea. This is present continuous. Present continuous. यसको अब्जेक्ट टी, यसलाई पहिले उठाएर हेर्नुस् टी। टी दिस इज सिंगुलर, अनकाउन्टेबल नाउनहरु सिंगुलर मानिन्छन् टी। अब टी न्यू सब्जेक्ट भयो, हेर्नुस् न्यू सब्जेक्ट। टी सिंगुलर भएको कारण के लेख्ने त? इज। अब तपाईले फर्मुलाको V3 लिनु पर्यो, V3 बीइङ लिनु पर्यो, बीइङ पहिले बीइङ, यो फर्मुलाको बीइङ भयो प्लस V3। V3 कसलाई बनाउने त भन्दा माथि दिएको क्वेशनमा जुन चाहिँ V4 छ त्यसलाई 3 मा लाने, ड्रिंकिङलाई 3 मा लाने। ड्रिंकिङलाई 3 मा लानु भन्दा पहिले यसलाई 1 सम्झिने, यसको 1 ड्रिंकको V3 ड्रिंक मात्रै हुन्छ र यसलाई 3 मा लाँदा के हुन्छ? DRUNK ड्रङ्क हुन्छ। अनि बाइ त्यसपछि न्यू अब्जेक्ट, राधा सब्जेक्ट छ भने त्यसलाई न्यू अब्जेक्ट बनाउँदा के भयो? राधा भयो। ल एकचोटि स्ट्रक्चर हेर्नुस् त कस्तो भयो? इज प्लस बीइङ प्लस V3 यो स्ट्रक्चरमा आयो। टी सिंगुलर भएको कारणले इज भयो। अब लेट्स सी अनदर एक्जाम्पल, अर्को एक्जाम्पल पनि हेरौँ हामी। I am buying some books. I am buying some books. Books अब्जेक्ट हो, त्यसको अगाडितिर सम आउँछ, फ्यू आउँछ भने तिनीहरुलाई पनि सब्जेक्टको रूपमा प्रयोग गर्नुस् तपाईले। अ लिटिल, अ फ्यू, मेनी, मोर जस्ता शब्दहरु पनि अब्जेक्ट सँगै आउँछन्। सम बुक्स, सम बुक्स, लुक सम बुक्स यो प्लुरल भयो। अहिले हेर्नुस् है, यो प्लुरल भयो। प्लुरल हुने बित्तिकै हामीले के लिनु पर्यो त? आर लिनु पर्यो, आर। अनि फर्मुलाको बीइङ, अनि माथितिरको बाइ छ, मैले अगाडि भने बाइङलाई पहिला 1 मा लिनुस्, बाइ, बाइको V3 बनाउँदा बाइको V3 के हुन्छ? बट हुन्छ। बट हामी यसम्म आइपुग्यौं, त्यसपछि बाइ, अनि अब लेख्ने नयाँ अब्जेक्ट भनेको अगाडितिरको सब्जेक्टलाई अब्जेक्टमा लाने, आई को अब्जेक्ट के हुन्छ त? मी। अब फेरि स्ट्रक्चर हेर्नुस् त के भयो? आर बीइङ प्लस V3 को स्ट्रक्चरमा आयो। ओके, यसै गरेर पास्ट कन्टिन्युअस को पनि हेरौँ है त। ल पास्ट कन्टिन्युअस को, they were writing homework. They were writing homework. Object homework. Homework singular of the plural हो, this is singular. ल अब past tense मा हेर्नुस् है। होमवर्क लाई हामीले न्यू सब्जेक्ट बनायौं। होमवर्क इज सिंगुलर, सो राइट वाज। होमवर्क वाज। फर्मुला यहाँ पनि हामी बीइङ थप्नु पर्यो, बीइङ अनि V3। राइटिङ V4 लाई 3 मा लानुस्। यसको V1 राइट हुन्छ, राइटको V3 तपाईहरुलाई थाहा छ, रिटन। रिटन। अनि
बाई अगाडिको सब्जेक्टलाई अब्जेक्ट बनाउनुस् दिएको के भयो त देम भयो ओके एकचोटी स्ट्रक्चर हेर्नुस् त ल हाम्रो बीचमा के स्ट्रक्चर आयो वाज बीइङ प्लस B3 ओके लास्ट एक्जाम्पल हेरौँ पास्ट टेन्स के लास्ट एक्जाम्पल हेरौँ है त I was bringing mangoes. I was bringing mangoes. Look, object हाम्रो के भयो mangoes भयो mangoes. This is plural. Mangoes plural भएको कारण अब हामी के गर्छौं where लेख्छौं mangoes where. फेरि फर्मुलाको बीइङ थप्नुस् बीइङ अब भित्री गर्ने पालो भयो ब्रिङ को भित्री ब्रिङ ब्रट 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 भित्री लेखिसकेपछि बाई अनि अगाडिको सब्जेक्ट के छ त आई छ आईलाई अब्जेक्टमा लानुस् के हुन्छ मी अब स्ट्रक्चर चेक गर्नुस् त वेयर प्लस के भयो त भित्री भयो यसरी हामीले प्रेजेन्ट कन्टिन्युअस र पास्ट कन्टिन्युअसका केही उदाहरणहरू गर्यौं प्रेजेन्ट कन्टिन्युअसमा इज आर एम को पछाडी बीइङ भएर भित्री छ र पास्ट कन्टिन्युअसमा वाज र वेयर को पछाडी बीइङ भएर भित्री छ र कन्टिन्युअस फर्मलाई चेन्ज गर्दा इज आर एम को पछाडी भित्री प्रेजेन्ट कन्टिन्युअस हो भने र पास्ट कन्टिन्युअस हो भने वाज र प्लस भित्री गराउनु होला ओके ल स्टप गर्नु साथै हाम्रो युट्युब च्यानललाई लाइक र सब्स्क्राइब पनि गरिदिनु होला